तपाईँहरूको बोलचाल नै छैन भनेर पनि न्युज आयो अस्ति प्रिमियर भएको दिन होइन खास कुरो के थियो हामी एकै सबैजना लस्ट देखिरहेको थियो कि किन टु मच इन्साइड हुन्छ नि दिमागमा के अब तर हल्ला अनुसार चाहिँ सामराजी फिल्म रिलिज हुने बेला जापान जानुभयो प्रमोसनमा अलिकति टाइम दिनु भएन भनेर चाहिँ तपाईँ सबै ठाउँमा जति पनि हाम्रो टुर थियो सबै ठाउँमा कुदी एफएम होस् रेडियो सबैमा मैले आफ्नो प्रमोसनमा जे जे चाहिनु पर्ने हो जता जता आर्टिस्ट कुद्नु पर्ने हो सबै ठाउँमा कुदेको थिएँ अनि आफ्नो काम सकेर पुगेको थिएँ त्यहाँ पनि अब मैले अफकोर्स दुःख त लागिहाल्छ नि मिस त गरिहालिन्छ नि मिस गरिँदैन र हो त्यो कुरालाई चाहिँ हामीले नेगेटिभमा लाने भनेको नायिका मसँग हुँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने एउटा आफ्नो आशा हुन्छ होइन अनि उसलाई मैले मिस गर्नु जाएज हो मैले उसलाई मिस गरेँ त्यति बेलामा होइन अनि त्यो मिस गर्नुलाई चाहिँ त्यसमा हाम्रो पुरा बोलीचाली छैन यो छैन त्यो छैन भन्ने कुरा त अलिक गलत हो र नि अनि किन फाइदा पनि हुने रहेछ भन्दाखेरि किनभने अब भनौँ न हाम्रो यहाँ अब तिनजनाको इन्टरभ्यू एकसाथ कहिले पनि आएको छैन मतलब मैले हाम्रो तिनजना कलाकारको अनि त्यही इन्टरभ्यू सँगै नआएको कारणले इन्टरभ्यूको इन्टरभ्यू धेरै सँगै नआएको कारणले उनीहरूको एकअर्कासँग बोल्दा कसरी बोल्छ हाँस्दा कसरी हाँस्छ त्यो केमिस्ट्री हेर्नु पाएन नि त अनि आएर हलमा हेरिरहेको छ कि सँगै दुईजनालाई मलाई पनि लाग्छ पछिल्लो समयमा हुन्छ हाम्रो कलाकारहरूको यति धेरै सँगै इन्टरभ्यू आइरहेको हुन्छ होइन अनि उनीहरू दुईजना बिचको सही केमिस्ट्रीहरू अलरेडी बाहिर निस्किएर त्यति मजा आएर आउँछ आउँछ चलेपछि दिन्छ के दिन्छ
फर्स्ट ओपनिङ सँगसँगै बहिनीहरूले चाहिँ साम्राज्य र इन्डिभिजुअल टिमको लागि चाहिँ एउटा बर्थडे केक ल्याउनु भएको रहेछ। यो शुभकामना यहाँ के लेखेको छ अलिकति म क्लोजमा पनि देखाउन चाहन्छु। बेस्ट विसेस टु इन्टु मिन्टु लन्डन भन्नुभएको छ र यो विस पुरा भइसकेको छ र आउने हप्ता पनि यसरी पुरा होस्। यो फिल्मले लगभग 7-10 crore बिचमा ट्राभल गर्छ भन्ने एउटा अनुमान छ, त्यो लगभग पुरा गर्ने सङ्केत पनि देखाइरहेछ। रेणु सरजी मख हुनुहुन्छ, अस्ति रोइराख्नु भएको थियो, आज ह्याप्पी बर्थडे टु यु भन्न मिलेन होइन? ओके के छ अब काठमाडौँ बाहिरको प्रोग्रामहरू के छ? धेरै दर्शकले चाहिँ तपाईँहरूलाई वेट गरिराख्नु भएको छ होइन? साम्राज्ञी र धीरजलाई शाहरुखजीलाई चाहिँ हेर्न एकदम अवेटेड छौँ भनेर हामीलाई टेक्स्टहरू पनि आउने गर्छ, के छ अब प्लान चाहिँ? हाम्रो त्यहाँको हल ओनरहरूले फोन गरेर अब आइदिनु पऱ्यो भनिराख्नु भएको छ। अहिले भर्खरै मलाई एउटा सिने डाइनबाट पनि कल आइसक्यो, सिभिल मलबाट पनि कल आइसक्यो, तपाईँहरू लाबिङ जानुभएछ हाम्रोमा पनि आउनु पऱ्यो भनेर, किनकि आज हामीले पोस्टमा चाहिँ इन्टरमिन्टु चाहिँ कुनै पनि थिएटर्समा सरप्राइज आउँछ भनेर सबैजना आउनिरहेको छ। सो यस एकदम खुसी छौँ, देखिहाल्नु भयो यहाँ। मैले बजारमा सुने अनुसार धीरज मगरलाई चाहिँ तपाईँले आगामी थप 2 प्रोजेक्टमा साइन गरेर राख्नु भएको छ अरे, एउटा सिन्डिकेट क्रिएट गर्नुभएको छ अरे, अर्को फिल्म साइन गरेर नदिने भनेर राख्नु भएको छ अरे। अहिले यो फिल्मको सफलता सँगसँगै धीरजलाई लिनलाई धेरै मेकरहरू अगाडि बढिराख्नु भएको छ, तपाईँहरूलाई टेक्स्ट पनि आएको होला, मेसेज पनि आएको होला, फोन पनि आएको होला, के छ हो कि होइन? म त अब एज अ गार्जेनको रूपमा मैले अब हुन्छ नि अब डिसाइड चाहिँ गरिरहेको छु कसकोमा गर्ने नगर्ने भनेर। सो अब के लाग्छ उसलाई आफै मैले अब इन्डस्ट्रीमा यसो राम्रो करियर बनाउन सक्छु कि भन्ने त्यही कारणले गर्दाखेरि अफर्डहरूलाई मैले अलिकति अब निहालिरहेको छु। अब यो जरुरी छैन कि उसले मेरै फिल्म खेल्नुपर्छ भन्ने, तर अफरहरूलाई चाहिँ मैले अलिकति फिल्टर चाहिँ गरिरहेको छु। एकदमै धेरै अफर आइरहेछ, मलाई कुरा आइरहेछ होइन, साम्राज्यजीलाई केक एकदम मन पर्दो रहेछ, चाटी चाटी खाइराख्नु भएको थियो धीरजीले। अब धीरजीले चाहिँ खुवाइदिनु पर्ने हुन्छ किनभने तपाईँहरूको सहकार्यले आज एउटा रिजल्ट दिएको छ है, एकदम ठुलो रिजल्ट दिएको छ, केक खुवाइदिनु पर्ने हुन्छ अब यो खुसी। तपाईँले फिल्ममा एकदम धेरै केयर गर्नुभएको थियो होइन, आफ्नो गर्लफ्रेन्डलाई मिरालाई, अब आज चाहिँ साम्राज्ञीलाई। त्यही त खै के अरे नाइफ भएको भएको हिरोले हिरोइनलाई खुवाउनलाई किन चाहियो? यो पो हो त इन्टु र मिन्टको माया, इन्टु मिन्टु लन्डनमा होइन, इन्टु मिन्टु को पिक्छ होला सुपर स्टार हो भनेर तपाईँले प्रमाणित गराइदिनु भएको छ। इन्टुले मिन्टुलाई के अरे बिहे गर्दा गर्न रेडी हुन मात्रै भगवान् दुःख त लागेन नि त सेकेन्ड हाफ तपाईँले थुप्रै धान्नु भएको छ सिनेमा होइन, सिनेमाले हेरिसकेका छौँ होइन, त्यो क्यारेक्टर पढ्दाखेरि चाहिँ यो क्यारेक्टर गरौँ भन्ने लाग्छ कि इन्टु क्यारेक्टर गरौँ एउटा इच्छा हुन्छ कि एउटा ड्रिम हुन्छ कि एउटा एक्टरले चाहिँ मलाई चाहिँ त्यो अर्ली मेरो अर्ली करियरमै गर्नु पाएँ त्यो जुराए जुरा भन्ने गीतमा नाच्न अलिक गाह्रो भयो मैले क्यारेक्टरको फेरि अर्को ठाउँमा यसै गरी भिड नाच तपाईँहरूलाई धेरै
Thank you.
एउटा हिरोको जन्म भएको छ भनेर पनि कमेन्टहरू आज प्रतिक्रियाहरू आज त्यस विषयमा तपाईँ के भन्नुहुन्छ त्यसलाई डिफेन्स गर्नुहुन्छ कि यसो एकदम रोयल्टीको साथ कसरी कसरी कङ्ग्रेचुलेसन्स।